धरती यो आकाश तिमीले देखायो यो धरती यो आकाश तिमीले देखायो आज त्यही धरती आकाश बैरी जतै पापी समयले चुपचाप गरायो आमा म तपाईलाई लिन आउँदै छु हेर बाबा म त डाँडामाथिको घाम भइसके त्यसमाथि मेरो जीवनको पनि केही टुङ्गो छैन आज हो कि भोलि आज भोलि प्राय सबै आमा बुबा छोरा छोरीको खुसीको लागि यसरी नै वृद्धाश्रम आइरहेका छन् बाबा तर बाबा सन्तानलाई कहिले पनि नराम्रो र गलत संस्कार चाहिँ नदिएस् है बाबा किनकि संस्कार पाएन भने सन्तान जीवनभरि पछुताउँछ बाबा सन्तानलाई सही संस्कार दिएस् जन्मदिन त्यो त मलाई थाहा छैन तर म टुरोलाई एउटा अनाथ आश्रमबाट उठाएर आफ्नै छोरो जस्तै गरेर यत्रो बनाउनु भयो ती मेरी महान आमालाई वृद्ध आश्रममा कसरी राख्न सक्छु भने त देउता जस्तै ती आमालाई किन तिमी इन्कार गर्छौ शान्ति आखिर तिमीलाई आमाले नराम्रो पनि त गर्नुभएको छैन हेर शान्ति तिम्रो र आमाको खुसीको लागि म जे पनि गर्न तयार छु तर शान्ति बिन्ती छ घरै छोडेर जाने कुरा नगर न तिम्रो यो पितृ आँसुले मलाई अब रोक्नेवाला छैन तिम्रो आमा ल्याऊ अनि मजाले बस शान्ति यो धरती यो आकाश तिमीले देखायो
धरतीयो आकाश तिमीले देखायो आज त्यही धरती आकाश बैरी झै लाग्यो हेर बाबु जननी जन्मभूमिश्च स्वर्गदपि गरियसि धरती र आमा एक समान हुन् तर पनि पैसाको उन्मादले धरतीलाई किन्न सकिन्छ तर आमालाई कहिले पनि किन्न सकिँदैन नौ नौ महिनासम्म गर्भमा कष्ट सहेर जन्माउने आमा त्यसमाथि पनि तिमी अझै अनाथलाई कर्म दिने भनेपछि त्यो त झन् महान श्रेय मानिन्छ ईश्वरभन्दा पनि ठुलो मानिन्छ त्यो कर्म दिने आमालाई भगवान् शङ्करका पुत्र गणेशजीले पनि आमाको र बुवाको पूजा गरेर प्रथम पूजनीय हुनुभएको थियो र 33 कोटि देवताहरूले उनलाई पनि पूजा गरिदिएका थिए जसले आमालाई दुःख दिन्छ पीडा दिन्छ भनेदेखि त्यसका जन्म जन्मान्तरका पुण्य पनि समाप्त भएर जान्छन् अनि अहिले तपाईँले आमालाई जुन प्रकारले दुःख दिनुहुन्छ भोलि पर्सि तपाईँका सन्ततिले पनि तपाईँलाई त्यसरी नै दुःख दिनेछन् त्यसैले तपाईँले कसैका कुरा सुनेर र कसैका भनाइमा लागेर आमालाई वृद्ध आश्रममा लगेर राख्ने होइन उहाँ राखेकालाई अब ल्याएर सेवा गर्नु पर्यो तपाईँले मजाले केही गर्दा हुँदैन बाबा म त केही सोच्नै सकिरहेको छैन म त अब अर्कै बिहे गर्छु बाबा हेर बाबु अर्को विवाह गर्नु भनेको अझै समस्या थप्नु हो संसार ज्ञानले परिवर्तन हुन्छ आफ्नो कर्ममा जे छ त्यसैलाई ज्ञान र बुद्धि पुर्याएर समेटेर हिँड्नु उचित छ सबै बुझेको छु बाबा मैले आमालाई दुःख दिने मेरो नियत होइन तर पनि परिस्थितिले विवश बनायो बाबा मलाई घरको जहान नै मान्दिन हामी छोरो मान्छे भनेको मानिस हो दिल ठुलो हुनुपर्छ छोरी मान्छे भनेको मान्छे हो फकाएपछि जे पनि मान्छे फकाउँछ जान्नु पर्यो तपाईँले छोरी मान्छे भनेको मिठो पकाउने हुनुपर्छ अनि छोरो मान्छे भनेपछि छिट्टो फकाउने हुनुपर्छ तपाईँले कुरो चाहिँ बुझ्नु पर्यो है यसमा हे भगवान् यो कलियुगका मान्छेहरू पनि कस्ता हुन्छन् जन्म दिने र कर्म दिने आमालाई वृद्ध आश्रममा राख्ने अनि आफू चाहिँ सुख खोज्ने हे भगवान् कस्तो आमाको कोखबाट जन्मे यो धिकार छ तलाई त नानी
नानी उदास देखिनुहुन्छ त घरमा केही समस्या भयो कि क्या हो के कुरा गर्नु र भाउजू आफ्नो त लोग्ने नै गतिलो परेन सासुको झन् के कुरा गर्नु कति टेन्सन छ मलाई त तपाईँ बरु कति भाग्यमानी देउता जस्तो सासु हुनुहुन्छ गतिलो लोग्ने छ यत्रो ठुलो दरबार जस्तो घर छ कति सुख तपाईँलाई त साँच्ची भाउजू तपाईँको मान्छे त खासै हुने खाने होइन नि है तर हेर्नु त तपाईँलाई कस्तो खानदानी घर परेको मेरो चाहिँ माइती यस्तो हुने खाने भएर पनि त्यस्तो नर्क जस्तो घर परेको छ झन् लोग्नेलाई त केही भन्नै हुँदैन अघि क्वाक रुन थाल्छ त्यत्रो वर्ष विदेश बसेर आएको अरे जम्मा एउटा झोलाको पाप्रो लिएर आयो त्यही पनि उसै के आमालाई जिम्मा लायो मेरो त कर्मै खोटो ए भाउजू के कुरा गर्नु अब है यस्तो लु के छ मिठो मिठो बनाउनु आनन्दले खाएर सुत्ने अब मर्ने बेला मेरो आमाले भन्नुहुन्थ्यो कसैमाथि वचन नफर्काउनु सही पनि सिद्ध हुन्छ भनेर आमा किन किन आज तपाईँको याद मलाई धेरै आइरहेको छ यो आकाश तिमीले देखायो आज त्यही धरती आकाश बैरी